विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान अध्यापन आदिका क्षेत्रमा उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने आदि कुराहरूमा पनि हामी प्रदेश सरकारको तर्फबाट अगाडि बढिरहेछौँ। हामीले भर्खरै उच्च शिक्षा सम्बन्धी विधेयक पास गरेका छौँ, त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने र विज्ञान प्रविधिका क्षेत्रका विश्वविद्यालयसम्म पनि जन्माउने तयारी गर्ने आदि कुराहरूतिर हामी अगाडि बढेका छौँ। भर्खरै विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानात्मक कार्यलाई अगाडि बढाउन हामीले नवप्रवर्धनका सवालमा एउटा नीति पास गरेका छौँ। त्यो नीतिका आधारमा हामी छिट्टै नै ऐन बनाउँछौँ र यो रिसर्चका क्षेत्रमा बागमती प्रदेशले छुट्टै ढङ्गले अगाडि बढ्नेछ। अघि हाम्रो मन्त्रीज्यूले अलिकति सङ्केत गर्नुभएको छ र मैले नेपाल हेल्थ रिसर्च काउन्सिलका चेयरम्यान सिङ्गो परिवारलाई म आज निम्ता पनि दिन चाहन्छु, आउनुहोस् बागमती प्रदेश हेल्थ रिसर्चका क्षेत्रमा यो काउन्सिल सँगसँगै मिलेर अगाडि बढ्न हामी तयार छौँ। हामी त्यसका लागि बजेट राख्न, त्यसका लागि कानुनी बन्दोबस्त गर्न र प्रदेश बागमती प्रदेश हेल्थ रिसर्च काउन्सिल नै निर्माण गर्न जान आवश्यक हुन्छ भने पनि हामी तयार छौँ। मैले तपाईँहरूको माझमा यति कुरा गरेँ। विशेष गरी अनुसन्धानका सवालमा खर्च गर्ने हाम्रो बानी चाहिँ कम छ। अनुसन्धानमा भएको खर्चलाई हामीले फजुल खर्च मान्ने गरेका छौँ, म त्यस्तो देखिरहेको छु। धेरै बिरामीहरूले मसँग भन्ने गरेका छन्, होल बडी चेकअप गर्नुपर्छ भनेर डाक्टरले लेखे, होल बडी चेकअप गराए 15,000 खर्च गरेर केही भारिन्छ, फजुल खर्च गराइदिए डाक्टरले, पेपरमा 15,000 खेर भ्याक भयो। अन्त हाम्रो मानसिकता चाहिँ त्यस्तो छ। स्वास्थ्य क्षेत्रमा भएको खर्च अथवा रिसर्चका क्षेत्रमा भएको खर्चलाई हामी अहिले पनि फजुल खर्च मान्छौँ। हाम्रो व्यवहारले त्यही भनेको छ, जतिसुकै ठुल्ठुला कुरा गरे पनि रिसर्चको लागि पैसा नराख्ने त रिसर्च हुँदैन। त्यसो हुनाले त्यतातिर त्यो स्थिति छ। हामी बागमती प्रदेशबाटै सुरुवात गर्छौँ, बाँकी 6 प्रदेशलाई पनि यो बाटोमा जानुपर्छ है भन्ने बाटो देखाउन हामी तयार छौँ।